हेलो नमस्ते, म छु यति बेला सुनौलमा, सुनौल नगरपालिका भित्र छु। घुम्दै फिर्दै सुनौल आइपुगेको। यहाँ आउँदाखेरि हाम्रो सर एकजना भेट हुनु भएको छ। को सर होला, एकछिन गेस गर्नुहोस् है त। ओके, मसँग हुनुहुन्छ हाम्रो एकदमै राम्रो सर, गोपाल सर। हेलो गोपाल सर। हेलो हेलो, हाउ आर यू गोपाल सर? आई एम फाइन। के गर्दै हुनुहुन्छ? हजुरको घर यहाँ रहेछ मलाई आज बल्ल थाहा भयो। घुम्दै आउँदाखेरि भेट भयो गोपाल सरसँग। एकदम रमाइलो सर। हाम्रो स्टुडेन्टहरू धेरै खुसी हुनुहुन्छ यो देखेर। सबै स्टुडेन्टहरूलाई हाई भनिदिनु न। हेलो स्टुडेन्ट, हाई, नाइस टु मिट यु आफ्टर लङ टाइम। धेरै पछि यो कोरोनाको बिचमा अनलाइन क्लास भए पनि यसरी भेटघाट प्रत्यक्ष देख्न पाउनु भएको थिएन होला। कोरोना त लाग छैन नि, अब मास्क नलाएको भनेर कमेन्ट पनि आउन सक्छ फेरि। होइन, दुवैलाई मास्क लगाइएको थिएन, कोरोना लागेन, ढुक्क भन्नुहोस्। त्यही त। अनि यो चाहिँ हजुरको घर होइन, म गोपाल सरको घर देखाउने अनुमति माग्न चाहन्छु। देखाइसकेपछि बल्ल अनुमति है। यसरी सुनौलमा उहाँको घर छ र अहिले यहीँ बसोबास गर्नुभएको छ है? यहीँ बसोबास भयो, अब 4-5 महिना भइसक्यो। बुटोल चाहिँ छोड्नु भयो है कोरोनाको कहरले? कोरोनाको कहरले बुटोल छोड्न बाध्य गरायो। ल ठिकै छ, तर मलाई चाहिँ बुटोल भन्दा हजुरको यो सुनौलको घर एकदमै राम्रो लाग्यो है। आफ्नो घरमा बस्न अर्कै मजा आउँदो रहेछ। एकदमै सबै कुरा हाइजेनिक होइन, पिसफुल इन्भाइरोमेन्ट, अनि त्यसपछि के भन्छ, सबै अर्ग्यानिक अर्ग्यानिक होइन, सबै अब सागसब्जीदेखि लिएर जे पनि सबै आफ्नै आफैले उब्जाउ गरेको दुध भयो, सब्जी भयो, चामल, सबै कुरा क्लोज टु नेचर भनौँ न, क्लोज टु नेचर। अहिले के भन्ने, अब फार्मर पनि हुनुभएको छ यहाँ आएर, फार्मर जस्तै फार्मर त होइन, भन्नाले आफ्नो घरको लागि यसो हल्का फुल्का फार्मिङ पनि गर्नुभएको छ। गाई पनि पाल्नु भएको छ है? गाई छ, गाई पाल्नु भएको छ, दुध त्यहीँबाट आउँछ। अनि खेतमा के अरे धान खेती गर्नु भएको छ? अहिले के छ खेतमा? अहिले खेतमा आलु छ, आलु, मटर, प्याज, लसुन। अहिले तपाईँको खेत पनि हेर्न जाउँला एकचोटि, सबैलाई हामी देखाउँछौँ, फिचर गर्दैछौँ। आज हामी गोपाल सरलाई उर्फ मोटा भाइ। ओके, विल बी राइट ब्याक आफ्टर सम टाइम। गोपाल सरले आफ्नो खेती देखाउनु मलाई यहाँ ल्याउनु भएको छ। ल सबैजना, हाम्रो तोरीबारी पहेँले, ओ वहाँ पारि रहेछ पहेँले, ओहो कस्तो राम्रो है। आहा, ल ठिक छ, यसलाई के भन्छ नि, अर्डर होइन, यो डिल डिलमा लगाएको यो ठिक छ। जियोस्, गाउँले जीवन चाहिँ रमाइलो हुन्छ सहरिया जीवनभन्दा, शान्त वातावरण सबैभन्दा ठुलो कुरा यहाँको शान्त होइन, पिसफुल इन्भाइरोमेन्ट, यो नै सबैभन्दा ठुलो कुरा हो। सहरको कोलाहल धुलो धुवा भन्दा झन्नै लडेको। ल ठिक छ, आलु खेती गर्नुभएको छ सरले, ल ठिक छ ठिक छ, म झन्नै लडिनँ त्यहाँनिर। सरले यहाँ देखाउँदै हुनुहुन्छ, ल देखाउँदै जानुहोस् है सर, म रेकर्ड गर्दैछु। यो त आलु भयो, तोरीको सागहरू छ भने मलाई पनि यसो कति कट्ठामा गर्नुभएको छ खेती? लगभग 5 कट्ठा छ। 5 कट्ठामा चाहिँ उहाँले अहिले तरकारी लगाउनु भएको छ, योभन्दा पहिला धान थियो होइन? धान थियो, धान थियो। जे होस्, देख्न सक्नुहुन्छ हाम्रो गोपाल सर एकदम मेहनती। यो मटर हो, मटर लगाउनु भएको छ। वाओ वाओ, लसुन छ, किचन गार्डन चाहिँ एकदम राम्रो छ उहाँको। सबै घरमै कन्ज्युम हुन्छ है? अब यसो व्यवसायिक हिसाबले नि गर्नु पर्यो। वाओ, ल यस्तो राम्रो हाम्रो गोपाल सर,
मेहनती सर सिद्धार्थ स्कूल को बन्दागोपी ओके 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 यसलाई किचन गार्डन नै भन्न मिल्यो हैन किचन गार्डन भन्दा त्यति ठुलो छैन हल्का हल्का मात्रै हो किचन गार्डन तर अनि गोपीको लागि पानी भनेर व्यवस्था पानीको व्यवस्था गरिदिएको छ ड्रममा पानीको व्यवस्था पनि छ ल ल ल एकदम जरुरी हुन्छ ल पानी नै जिन्दगानी हो सही हो सही हो सही हो स्टार्टिङ जस्ट स्टार्टिङ हो अब पछि पछि अरू अरू लाउँदै जाने अरू पसन्द आउनु भयो भने ब्लग बनाऊँ ल आफ्नो त ब्लग बनाउने हैसियत छैन किन किन्न हैसियतको कुरा नगर्नु न हैसियत त मेरो भन्दा तपाईँको धेरै ठुलो रहेछ यहाँ आएपछि म धेरै सानो रहेछु भन्ने थाहा भयो बल्ल होइन अब हल्का फल्का यसो गरौँ भन्दा ब्लग बनाउनलाई के चाहिन्छ र केही चाहिँदैन मोबाइल भए हुन्छ एउटा मोबाइल मेरो भन्दा राम्रो मोबाइल छ त त्यस्तै छ हल्का फुल्का ठिक छ अनि अनि यो के भन्छ अरे अहिले धेरै जसो होइन अब यो के भन्छ जसको धेरै जसोको जब अहिले छुटेको छ भनौँ अथवा नछुटे पनि नछुटे पनि अहिले इन्कम चाहिँ एकदमै रिड्युस भयो उहाँहरूलाई यस्तो के सुझाव दिनुहुन्छ त्यसै गर्नुहोस् तर आफ्नो चाहिँ इच्छा हुनुपर्छ फोर्सफुल्ली नगर्नु होला खुसीले गर्नु होला किनभने पहिलोचोटिमा सफल भन्ने छैन सफल नहुन सकिन्छ त्यहाँदेखि खुसीले गर्नु होला बाध्यताले नगर्नु होला जेमा तरकारी खेती मात्रै होइन अरू गर्न सक्नुहुन्छ खुसी लाग्यो जेमा इच्छा छ तपाईँको रुचि छ तपाईँको कुनै एउटा भित्री यो गर्न मन लाहा भन्ने एउटा ऊ होला मलाई त्यो कृषि गर्न मन लाग्थ्यो ठ्याक्कै कोरोनाले साथ दियो तर मलाई पनि कता कता फार्मिङतिर चाहिँ रुचि चाहिँ छ है तर नलेज छैन किनकि हामीमा यसो स्मल स्केलबाट सुरु गर्नुपर्छ एकैचोटि धेरै गर्छु भन्दा नसकिएला होइन ल ल चियाको निम्तो आइसक्यो चियाको निम्तो आइसकेको छ ल अब हामी चिया खाऊँ होइन यो ब्लग चाहिँ अब ब्लग चाहिँ के गरौँ कन्टिन्यू गरौँ ल पछि कन्टिन्यू भइहाल्छ ल यहाँनिर को हुनुहुन्छ ल प्लिज गाइज कमेन्ट कमेन्ट हर नेम वाट इज यर नेम हाम्रो गोपाल सरको डटर है कुन कुन क्लासमा पढ्छ अरे नानु सेभेन ओके हाई भनिदिनु सबै साथीहरूले हेर्छ सबैलाई हाई गोपाल सर र उहाँको परिवारसँगको यो छोटो भेटघाट तथा भलाकुसारी पछि म फर्किएँ बुटवलतर्फ अनि अर्को कुरा गाइज यो सुनौल नजिकै यहाँ यसरी कृष्णको बाटैबाट यो हाइवेबाट यो महेन्द्र हाइवेकै साइडमा देख्न सक्नुहुन्छ कृष्णको यति ठुलो मूर्ति र यहाँ कृष्णको धाम रहेको छ यहाँ पनि एकपटक भिजिटमा आउन सक्नुहुन्छ यहाँ नजिकै हुने मान्छेहरू होइन महानुभावहरू भुटोलदेखि नजिकै एकदमै राम्रो ठाउँ रहेको छ यो गोपाल सरलाई भिजिट गरेर म फर्किने क्रममा यो चाहिँ फिचर गर्दैछु